नमस्कार दर्शकवृन्द, अरुणीको दृष्टिकोण कार्यक्रम, अरुणी टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता अन्तराम केसी हार्दिक स्वागत गर्न चाहन्छु। दृष्टिकोण कार्यक्रममा समाजमा रहेका विविध व्यक्तित्वहरूको, राजनीतिक, आर्थिक, बौद्धिक लगायतका विविध व्यक्तित्वहरूको दृष्टिकोण लिने गर्दछौँ। सदा चाहिँ हाम्रो स्टुडियोमा आइसक्नु भएका छ हाम्रा अतिथि। उहाँ हुनुहुन्छ कुमार पौडेल, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, पुराना राजनीतिक वामपन्थी राजनीतिका एक सशक्त हस्ती हुनुहुन्छ र देशको परिवर्तनका लागि, क्रान्तिका लागि लामो सङ्घर्ष गर्नुभएको छ। अब कति पनि ढिला नगरिकन उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। दर्शन, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। राजनीति लामो इतिहास सङ्घर्ष गरेर आउनुभयो यहाँसम्म। देशको यो अवस्थालाई, अहिलेको तात्कालीन विश्व परिस्थितिलाई मैले सिधै प्रवेश गर्न चाहेँ र हाम्रो देशको अवस्था, राजनीतिक र विविध पक्ष र विश्व राजनीतिको अवस्थाबारे यहाँ त एकदमै सशक्त रूपमा विश्लेषण गर्नुहुन्छ वामपन्थी विचारधाराबाट। कृपया सुरु गरौँ न, हुँदैन सर? नेपालको वर्तमान कम्युनिस्ट आन्दोलनले दुई तिहाई बहुमतको सरकार बनाएको छ। सरकार 21 वर्षको आफ्नो अब गतिशील कदममा त अगाडि बढेको छ र पनि जनतामा पुरा सन्तुष्टि भएको अनुभूति त गर्न सकिरहेको छैन। यसको स्वाभाविक पनि हो। अब जनताले आन्दोलन गरे, सङ्घर्ष गरे, परिवर्तन ल्याए, जनताका सबै आकाङ्क्षाहरू, सबै चाहनाहरू पुरा हुन सक्छन् भन्ने कुरा होइन। एकपछि अर्को गर्दै जनताका अपेक्षा चाहनाहरू पुरा गर्दै जाने कुराहरू नै हुन सक्छन् भन्ने लाग्छ। जसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको प्रतिबिम्ब र स्वयं नेपालको अर्थराजनीतिक प्रणालीको जगबाट नेपालको राज्य प्रणाली पनि बनेको हुनाले यसको असर स्वाभाविक पर्न सक्छ भन्ने लाग्छ। त्यसैले अहिलेको राज्य सत्ता पूर्ण समाजवादी होइन। हामी पुँजीवादी समाजको संरचनामा हामी वितरण अवस्थामा छौँ। अहिलेको बजेट समाजवादी बजेट होइन, पुँजीवादी बजेटै हो। त्यसैले समाजवादी सत्ताले मात्रै जनताका आवश्यकताहरू, आकाङ्क्षाहरू पुरा गर्न सक्छन्। त्यसैले अब अहिले नेकपा अब अहिले उत्पादक शक्तिको वृद्धि गर्ने र समाजको चाहिँ सुधारात्मक माध्यमबाट आर्थिक विकासको प्रक्रियामा अगाडि बढ्ने भएको हुनाले स्वाभाविक रूपमा चाहिँ जनताको ठुला ठुला सपना र चाहनाहरू पुरा हुन नसक्ने कारण चाहिँ यही हो। अर्को अब अहिले अन्तर्राष्ट्रिय राजनीति हामी के देख्छौँ भन्दाखेरि अब अहिले खाडीमा केही युद्धको सन्त्रासहरू पनि पैदा भइरहेको छ। अब अमेरिकाले इरानका सैन्य कमान्डर सुलेमानीको हत्या गरे होइन, हाकाकी अमेरिकाले स्वीकार गर्यो। यो नाङ्गो आतङ्ककारी गतिविधि हो उसको। त्यस कारणले विश्व जनमतले त्यसको निन्दा गर्नुपर्छ, त्यसको विरोध गर्नुपर्छ। र तर पनि अब अमेरिकन साम्रवादी शक्ति अहिले चाहिँ सिधै युद्धमा गइहाल्छ भन्ने स्थिति पनि छैन, किनकि ऊ विश्व राजनीतिमा रक्षात्मक अवस्थामा पुगेको छ। उसका मित्रहरू दुनियाँमा घट्दै गएका छन्। हिजो खाडी युद्धको जस्तो उसले जो अनुभूति गरेको सबै अब सैन्य सहयोगीहरू थिए, अहिले उसँग सैन्य सहयोगीहरू, उसका मित्रहरू घट्दै घट्दै गएका छन्। यसको मुख्य कारण एउटा खाडीमा खाडीको तेलमाथिले आँखा गाडेको छ। योभन्दा अगाडि भेनेजुएलाको केस पनि त्यही हो। सडकबाट चाहिँ राष्ट्रपति घोषणा गर्ने काम गरे, आखिरी उसका नजिकका केही अब राजनीतिक शक्तिहरूले, पार्टी सरकारहरूले चाहिँ समर्थन गरे पनि विश्व जनताको ठुलो हिस्सा ओगटेको, जनमतको ठुलो हिस्सा ओगटेको, चाइना र रसियाले त्यसलाई देशको विपक्षमा रहिसकेपछि उद्घाट घट्न बाध्य भयो। अझै पनि त्यहाँ के समस्याहरू छँदैछन्। इरानमा पनि त्यो उसले गर्न खोज्यो लामो समयको नियम बनाएर। अब इरानले मध्य पूर्वमा अन्त उसका स्वाभाविक हो धार्मिक अब राज्य अब सञ्चालन भइरहेको छ। अमेरिका र इरान बिचको अन्तर्विरोध लामो समय देखियो, इराक र इरान बिचको द्वन्द्व, शाहनशाह राजा रेजा पहलवी कोलाई सपोर्ट गर्यो अमेरिकाले होइन, अमेरिकाले सपोर्ट गर्यो, त्यहाँको इस्लामिक क्रान्तिबाट चाहिँ रेजा पहलवी त्यहाँबाट गलत्याइयो। त्यसपछि अमेरिकाको सम्बन्ध इरानमा कम रह्यो। त्यसैले त्यहाँ आफ्नो वर्चस्वलाई, आफ्नो प्रभावलाई पकड बनाएर उसले तेलमाथिको आफ्नो वर्चस्व कायम गर्न चाहन्थ्यो। त्यो चाहिँ इरानको वर्तमान नेतृत्व, वर्तमान सत्ताले अब त्यो गर्न नदिएपछि लामो समयसम्म चाहिँ ऊ चाहिँ अब इरानमाथि आँखा गाड्ने काम गर्दै आएको छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दाखेरि
आजको विश्व राजनीति अब क्रमशः चाहिँ एकल ध्रुवबाट बहुध्रुवमा चाहिँ विकसित भइरहेको छ। हिजो दोस्रो विश्वयुद्ध पछाडि आएर विश्व राजनीति शीतयुद्धसम्म बहुध्रुवीय थियो। शीतयुद्धको अन्त्य पछाडि अब अहिलेको राजनीति विश्वमाको राजनीति चाहिँ एकल ध्रुवीय अमेरिकाको वर्चस्वमा चाहिँ दुनियाँ चल्नुपर्ने अवस्था आयो। अहिले चीन लगायत शक्तिहरूको उदयले गर्दाखेरि चाहिँ अब अहिले बहुध्रुवमा गएको छ र त्यो बहुध्रुवलाई बन्न गएको जो अहिले वर्तमान अन्तर्राष्ट्रिय राजनीति छ अब अमेरिकालाई त्यो मन परिरहेको छैन। त्यसैले मुख्य गरी अब अहिले इरान माथिको उसको चाहिँ हमला र फेरि अब दक्षिण पूर्वी एसियामा पनि उसको राजनीतिक प्रभाव सैन्य प्रभाव विस्तार गर्ने अभियानको साथमा चाहिँ ऊ अगाडि आउन खोजिरहेको छ। अब समग्र वस्तुस्थितिलाई एक शब्दमा भन्नु पर्दाखेरि उसको प्रभुत्वको राजनीति आजको विश्वको राजनीतिक रङ्गमञ्चमा कमजोर बन्दै गएको ऊ अब एक्लिँदै गएको देखिन्छ। त्यस हुनाले आजको दुनियाँको राजनीति सहमति सहकार्यको विकल्प छैन। हिंसा युद्धको माध्यमबाट दुनियाँको राजनीति अगाडि बढ्न सक्ने कुरो भएन। त्यसैले एकअर्काप्रतिको अब सहयोगात्मक भावनाबाट एकअर्का कमजोर र पिछडिएको मुलुकहरूलाई सघाउने उनीहरूको समृद्धिमा जोड दिने उनीहरूसँग चाहिँ अब विशेष गरी नेपालको नेपालले भन्नु पर्दाखेरि असंलग्न पराष्ट्र नीतिको आधारमा पञ्चशीलको सिद्धान्तको आधारमा सम्बन्ध कायम गर्न सक्ने हो भने मात्रै वा आजको दुनियाँको राजनीति अगाडि बढ्न सक्छ। होइन भने हिजोको प्रभुत्वकारी राजनीतिलाई कायम गर्न चाहने हो भने लाग्छ त्यसरी आउन सक्ने शक्तिहरू हिजो बेलायतको युग थियो, बेलायत अस्त भयो, अमेरिकाको युग आयो, अब अमेरिका चाहिँ अस्त हुन अनिवार्य छ। यो समाज विकासको नियम हो, समाज विकास नियम हो, यो अनिवार्य छ। यो कसैको चाहना र इच्छाले भन्नुभन्दा पनि यो समाज विकासको एउटा प्रक्रियामा अब अमेरिकनहरू पछाडि लग्दैछन् र नयाँ शक्ति अगाडि आइसकेका छन्। उनीहरूले चाहिँ आजको दुनियाँको नयाँ शक्ति भन्नाले मेरो मकसद कहाँ हो भने आजको दुनियाँमा विशेष गरी बिआरआईको नामबाट विशेष गरी उत्तरको छिमेकी चिन उनीहरूले बेल्ट एन्ड रोड इनिसिएटिभको जो प्रोग्राम अगाडि सार्न खोजेका छन् जसले चाहिँ दुनियाँको 65% जनसङ्ख्या ओहोर्ने गर्छ त्यसको प्रभाव क्षेत्रभित्र त्यसको आर्थिक लगानी विकास र समृद्धिको प्रश्न छ त्योभित्र। त्यसले गर्दाखेरि त्यो नयाँ शक्तिको साथसाथै अब अहिले दक्षिण कोरिया, जापान, भारत यी पनि सँगसँगै अगाडि आइरहेको स्थिति छ। अब अमेरिकाको मात्रै वर्चस्व यो दुनियाँमा कायम रहन्छ भन्ने कुरो होइन। अब चाइना, दक्षिण कोरिया, जापान र चाहिँ अब भारत लगायतका मुलुकहरूको पनि अब वर्चस्व बिस्तारै अलि दुनियाँको राजनीतिक र आर्थिक रङ्गमञ्चमा अब उदाउने अवस्था देखा पर्दै गइरहेको छ। यो इतिहासको अनिवार्य आवश्यकता पनि हो। त्यसैले इतिहासको यो आवश्यकतालाई कसैले पनि शक्तिको बलमा टाल्न सक्छु भन्छ भने यो इतिहास विरोधी, समाजको विकास विरोधी, परिवर्तन विरोधी कुरा हो। त्यस कारणले गर्दाखेरि आजको अवस्थामा अमेरिकन साम्राज्यवादी शक्ति, प्रभुत्ववादी शक्ति बिस्तारै विश्व रङ्गमञ्चबाट पछाडि हट्नुपर्ने, नयाँ उदयमान शक्तिहरू अगाडि आउनुपर्ने इतिहासको आवश्यकता पनि हो। अब यहाँले जसरी नयाँ शक्तिहरूको उदय भनिरहँदा र समाजवादी, वामपन्थी, कम्युनिस्ट जुन सोभियत रुसको विघटनपछिको अवस्था, एक छत्र अमेरिकनहरूको जुन प्रभुत्व चल्यो र अब त्यसलाई घट्ने क्रममा हुँदा यो वामपन्थी या त कम्युनिजम या त समाजवादको जुन एउटा धारा छ कम्युनिजम, यो प्रबलता त कतै देख्नुहुन्छ र सम्भावना त्यसको पहिला त सुरुमा त एउटा चाहिँ पुँजीवादीले एउटा पुँजीवादी सत्ता, पुँजीवादी प्रभुत्ववाद एकातिर थियो भने समाजवादी अथवा वामपन्थी अथवा कम्युनिजम अर्को थियो। त्यसको टकरावमा अमेरिका र सोभियत केही चाहिँ लभिङ भएर गयो। अहिले त यहाँले जसरी समाजवादको पनि कुरा गरिरहँदा वामपन्थी विचारधाराबाट चाहिँ स्कुलिङ यहाँको सम्पूर्ण जीवनै त्यतातिरको एउटा लामो अध्ययन गरिरहँदा के सम्भावना देख्नुहुन्छ नि अब फेरि समाजवादी धारको चाहिँ प्रभुत्व अथवा उसको लिडिङ? पुँजीवादको विकल्प भनेको समाजवाद हो। यो दुनियाँका जनताले अनुभूत गरिरहेका छन्। मार्क्सवादको अन्त्य हुँदैन, समाजवादको अन्त्य हुँदैन। र जसले समाजवाद वा मार्क्सवादलाई जडको रूपमा बुझे उनीहरूको अवसान भएर गएको छ। जस्तै त्यसलाई चाहिँ सृजनात्मक विकास गरेर गए उनीहरूको विचारको हिसाबमा दुनियाँमा चाहिँ आफ्नो प्रभुत्व विस्तार हुँदै गइरहेको छ। त्यस कारण के लाग्छ भन्दाखेरि अब समय अनुकूल मार्क्सवादको समाजवादी विचारधारा दृष्टिकोणको विकास गर्दै लान सक्दाखेरि जो आजको युग सापेक्ष रूपमा जग लाँदाखेरि चाहिँ स्वाभाविक रूपमा त्यसको चाहिँ
अब अस्तित्व विद्यमान रहने कुरा हुन्छ, त्यो विस्तार हुने कुरा, फैलिने कुरा हुन्छ, जो जडतामा फँसे उनीहरू चाहिँ एकपछिहरूको कमजोर हुँदै गएका छन्। त्यसै हुनाले चाहिँ दुनियाँमा वर्ग रहँदासम्म, जो दुनियाँमा वर्गीय अन्तर्विध रहँदासम्म, दुनियाँमा असमानता र गरिबी विभेद रहँदासम्म चाहिँ मार्क्सवादको औचित्य, समाजवादको औचित्य चाहिँ अब रहिरहेको छ होइन। त्यसैले जबसम्म समाजमा अब अहिले हामी के देखिन्छ भने मुठीभर अब अहिले धनाढ्यहरूको हातमा दुनियाँको चाहिँ पुँजी संकेन्द्रित छ। त्यसले गर्दाखेरि यो पुँजीवादले पैदा गरेको कुरा 85% विश्वलाई 15% अब विश्वका धनाढ्य मान्छेले चाहिँ नेतृत्व गरेका छन्। उनको हात 15%को हातमा दुनियाँको पुँजी छ। अझै हामी अमेरिकामा जाँदाखेरि 1% मान्छेको हातमा चाहिँ अब पुँजी संकेन्द्रित छ। त्यस हुनाले यसरी जनसङ्ख्याको ठुलो हिस्सा चाहिँ गरिबी, अभाव, बेरोजगारीको सङ्कटमा गुज्रिनु परेको छ भने थोरै हिस्सा चाहिँ अकुत सम्पत्तिको मालिक बनेको छ। यसैले मार्क्सवादको औचित्य र समाजवादको औचित्य यसले पनि पुष्टि गर्छ कि विभेद र वर्ग असमानता रहँदासम्म दुनियाँमा सङ्घर्ष, सङ्घर्षका रूपहरू विभिन्न खालका छन्। वर्गीय अन्त्यविरोध, जातीय अन्त्यविरोध, सामाजिक अन्त्यविरोध, धार्मिक अन्त्यविरोध, विभिन्न खालका अन्त्यविरोधहरू चाहिँ भइरहेको छन् र अन्तर्गत गरेर वर्गीय अन्त्यविरोधले नै समस्याको समाधान गर्न सक्छ। जातीय अन्त्यविरोधबाट पनि सम्भव छैन, धार्मिक अन्त्यविरोधबाट पनि सम्भावना रहन्छ भन्ने लाग्दैन। एकअर्कामा विद्वेषभन्दा बढी केही हुन सक्ने कुरो भएन। त्यसले गर्दाखेरि आजको युगमा समाज परिवर्तनको मुख्य विचारधारा दृष्टिकोण भनेको समाजवादी विचारधारा, समाजवादी दृष्टिकोण नै हो। त्यसले मात्रै समाजका सबै खालका विकृति, विसङ्गति, सामाजिक विभेद र असमानतालाई अन्त्य गर्न सक्छ भन्ने लाग्छ। वर्गरहित समाज अथवा समाजवादी साम्यवादी समाजको परिकल्पना गरिरहँदा समाज विकासको क्रममा एउटा बाँदरबाट चार्ल्स डार्विनको सिद्धान्त पनि त्यही भयो कि बाँदर रुखबाट छरेर जमिनमा जब आयो, होमो सेपियन्सबाट होमो हेबिलसमा परिणत हुँदै मानवको विकास भएर आइरहँदा र आदिम जुन कालीन आदिम साम्यवाददेखि अहिलेसम्म कृषि युग, ढुङ्गे युग, कृषि युग हुँदै औद्योगिक विकासक्रम, त्यसपछि पुँजीको विकास, त्यसपछि समाजवादको विकासक्रमको एउटा विकसित रूप भइरहेर आउँदाखेरि पनि के यो परिकल्पना मात्रै हो कि यो वर्गरहित समाज भनौँ अथवा समाजवादी साम्यवाद भनौँ यो कल्पनामा मात्रै आधारित छ कि जसरी चाहिँ एउटा सोभियत सङ्घ त्यसरी ढल्यो, अब कार्ल मार्क्सले त्यो परिकल्पना गरे, त्यसको केही लेनिनले र त्यसपछि माओ सेतुङसम्म आइपुग्दा र त्यसपछि माओ सेतुङको अवसानपछि को जुन चिनदेखि लिएर गएर विभिन्न देशहरूमा जुन एउटा वर्गरहित समाजको परिकल्पना थियो त्यो देख्ने कतिको सम्भावना, त्यो यो समाजको मानव जातिको ह्युम्यानको जुन छ नेचरदेखि लिएर गएर एउटा सृष्टिको नियमले हुनसक्छ जस्तो लाग्ने आशा कतिको, त्यस्तो त समाजमा खोइ हराउँदै पनि गइरहेका छ। सपना नदेखिकन समाज परिवर्तनको दिशामा अगाडि बढ्न कोही पनि सक्दैन। पुँजीवादको सपना देखे, पुँजीवादीहरूले पुँजीवादी क्रान्ति सम्पन्न गरे, समाजवादीहरूले समाजवादको सपना देखे र समाजवादी क्रान्ति सम्पन्न गरे, समाजवाद स्थापना गरे। त्यसैले अब पुँजीवादमा भएका विकृति विसङ्गतिहरू, कमी कमजोरी त्यसलाई सच्याउन पुँजीवादी सकेन, पुँजीवाद असफल भयो। नवउदारवादमा अब पुँजीवाद पतन भएको छ। समाजवाद पनि अब आफूभित्र भएका कमी कमजोरी सच्याउन नसक्दाखेरि समाजवाद पनि पतन भयो, अवसान भएर गयो। त्यसैले मलाई के लाग्छ भने आजसम्म भएका पुँजीवादी र समाजवादी क्रान्तिहरूको ठिक ढङ्गले वैज्ञानिक समीक्षा गरेर मात्रै अब हुने पुँजीवादी वा समाजवादी क्रान्ति सम्पन्न गरेर जनताका अपेक्षाहरूलाई, जनताका सपनाहरूलाई, समाजवादी सपनाहरूलाई पुरा गर्न सकिन्छ भन्ने लाग्छ। दुनियाँमा पुँजीवाद रहँदासम्म, समाजवाद रहँदासम्म अहिले साम्यवाद स्थापना हुन सक्छ भन्न सकिन्न। पुँजीवाद जब पुँजीवाद र समाजवादको समापनपछि मात्रै साम्यवादको परिकल्पना गर्न सकिन्छ। परिकल्पना गर्ने कुरा त एउटा पाटो हो, स्थापना गर्ने कुरो त्यसपछि मात्रै हो। जब समाजको अत्यन्तै सही क्षेत्रमा चाहिँ विकसित रूप जब समाजको बन्छ, अब जब मान्छे समृद्धि हुन्छ, जब समाजमा विज्ञान प्रविधि सबैको विकास हुन्छ, मान्छेले काम गर्नुपर्ने अवस्था रहँदैन र सबै मान्छेको चाहिँ अब सिङ्गो देश, दुनियाँ समाज, सिङ्गो समाज चाहिँ अब मेसिनबाट चाहिँ सञ्चालित हुन्छ, मान्छेको बुद्धि र ज्ञानले मात्रै काम गर्नुपर्ने अवस्था हुन्छ, श्रमको मूल्य कम हुन्छ, बौद्धिक श्रमको मात्रै भूमिका त्यहाँ रहन्छ, त्यस्तो अवस्थाको परिकल्पना चाहिँ मार्क्सवादले गरेको छ। त्यस कारणले गर्दाखेरि हामी अझै पनि समाजवादी युगको चरणमा भएको हुनाले हामीले कल्पना समाजवादको गरे तापनि हामीले समाजवादलाई पूर्णता दिएपछि, समाजवादमा
पुँजीवादका विकृति र विसङ्गतिलाई रोक्दै अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले त्यो परिकल्पनाको दिशामा अगाडि जान सकिन्छ भन्ने कुरा हो। त्यसैले परिकल्पना सबै सार्थक हुन्छ भन्ने कुरो हुँदैन हुँदैन। हामीले सोचेका कुराहरू सबै विज्ञान सम्मत हुन सक्छन् भन्ने कुरा त्यो त प्रयोग गर्ने कुरा हो, प्रयोग गर्दै जाने। पुँजीवाद पनि प्रयोग गरेर सफल भयो, समाजवाद प्रयोग गरेर सफल भयो, त्यसले गर्दाखेरि त्यसलाई वैज्ञानिक कसरी बनाउने, वस्तुवादी कसरी बनाउने, समय सापेक्ष कसरी बनाउने भन्ने कुरा हो। त्यसैले मार्क्सवादका मूलभूत तत्त्वहरूमा टेकेर, मूलभूत अब आदर्शहरूमा टेकेर हामी अगाडि बढ्ने कुरो हुन्छ। मार्क्सवाद कुनै जड विज्ञान होइन, यो विकसित गतिशील विज्ञान हो। त्यसले गर्दाखेरि आजको युगको सापेक्ष अब मार्क्सवादका मूलभूत सिद्धान्तमा टेकेर चाहिँ यसलाई विकास गर्न सक्यौँ भने लाग्छ हामीले परिकल्पना गरेका कुराहरूमा पुग्न सकिन्छ। होइन भने जडतामा अब धर्मशास्त्र जस्तै मार्क्सवादलाई ठानियो भने हामी कहीँ पनि पुगेन, गुनै फेरि रुन्दाटार नै भइन्छ। नेपालको अलिकति नेपालको सन्दर्भमा नेपालको वामपन्थी आन्दोलन अथवा कम्युनिस्ट आन्दोलनमा फर्केर हेरौँ, यो कार्ल मार्क्सले परिकल्पना गर्नुभयो, एउटा चाहिँ दर्शन चाहिँ सिर्जना गर्नुभयो, त्यसको आधारमा विभिन्न क्रान्तिहरू आज 200 वर्ष 300 वर्ष चाहिँ हुन लाग्यो। त्यति भइरहँदा नेपालको वामपन्थी आन्दोलनको जुन 2006 सालबाट स्थापना भएको र आजसम्म आइसक्दा झन्डै 70 वर्षभन्दा लामो इतिहास भएको कम्युनिस्ट पार्टी अथवा वामपन्थी राजनीति छ। यस सन्दर्भमा आइपुग्दाखेरि यति लामो सङ्घर्ष गरिरहेको कम्युनिस्ट पार्टी र नेपालको सन्दर्भमा किन यसरी अझै चाहिँ सफल भइरहेको छ कि अथवा यसले चाहिँ केही कतै कमजोरी गरिरहेको छ कि के हो कृपया? अब पार्टी बनाउँदैन अब हामीले अगाडि सारेको सपना लक्ष्य पुरा हुन्छ भन्ने कुरो होइन। सबभन्दा पहिले त मार्क्सवादी पार्टी क्रान्तिकारी पार्टी बनाउनलाई क्रान्तिकारी सिद्धान्त चाहिन्छ। क्रान्तिकारी सिद्धान्त विचारधारा बिना क्रान्ति सम्पन्न हुन सक्दैन। त्यस कारणले हामीले नेपाली कम्युनिस्ट आन्दोलनमा केही कमी कमजोरी सहित अब नेपाली क्रान्तिलाई अगाडि बढाएका छौँ। जहाँको आन्दोलन अब 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 10 वर्षको जनयुद्ध र 62-63 जनआन्दोलन, यी समग्र आन्दोलनबाट हामीले पुरानो प्रकारको अब पुरानो जनवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ। हामी नयाँ ठाउँमा उभिएका छौँ, राजतन्त्र अन्त्य भएको छ, देशमा संहिता अब संहिता लागू भएको छ, धर्मनिरपेक्ष राज्य घोषणा भएको छ, सामाजिक न्यायको सिद्धान्त अगाडि आएको छ, हिजो भएका समाजवादका समाजवादका जराहरू हामीले भत्काएका छौँ, केही अवशेषहरू समाजवादको बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ उत्पादक शक्तिको विकास, यो देशलाई औद्योगिकरणको प्रक्रियामा अगाडि बढाउँदै लिएर जाने क्रममा चाहिँ हामीले अब नेपाली जनताले सोचेको सपनाहरू, समाजवादी क्रान्तिका सपनाहरू, समाजवादी अहिलेको हाम्रो न्यूनतम कार्यक्रम समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुभयो। अधिकतम कार्यक्रम साम्यवाद हो। त्यस कारणले आजको कार्यभार भनेको अब औद्योगिक पुँजीवादको विकास गर्दै समाजवादी क्रान्तिको आधार निर्माण गरेर हामीले यसलाई पुरा गर्दै हामी अगाडि बढ्ने कुरा नै हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ हामीले केही गरेनौँ भन्ने कुरो होइन। राणा शासन थियो, त्यसै पञ्चायती शासन आयो होइन, हामी अब त्यो शाही शासन फेरि आयो, हामी केही परिवर्तन गरेका छौँ नि, हामी हिजोको ठाउँमा त छैनौँ। र मुख्य गरी के हो भने क्रान्ति सम्पन्न गर्ने कुरा नै मुख्य कुरो होइन, मुख्य त सांस्कृतिक रूपान्तरण कुरा होइन, सामाजिक रूपान्तरण गर्ने कुरा, सांस्कृतिक रूपान्तरण गर्ने कुरा मुख्य प्रश्न हो भन्ने लाग्छ। चिनियाहरूले चाहिँ अब क्रान्ति सम्पन्न भएपछि समाजवादी क्रान्ति गरिसकेपछि सांस्कृतिक क्रान्ति गरेका थिए। नेपाली समाजमा पार्टीहरूमा सांस्कृतिक क्रान्ति गर्न जरुरी हुन्छ। यदि सांस्कृतिक रूपमा चाहिँ पार्टी पङ्क्तिलाई होइन समाजलाई रूपान्तरण गर्न सकिँदैन भने हामीले स्थापित गरेका जतिसुकै क्रान्तिहरू परिवर्तनहरू ती सबै उल्टो दिशामा जान सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि सामाजिक क्रान्तिको साथसाथै हामीले सांस्कृतिक क्रान्ति पनि सँगसँगै सांस्कृतिक क्रान्ति भनेको मान्छेको आचरणमा, चिन्तनमा, व्यवहारमा श्रमप्रतिको आस्था, श्रमप्रतिको आस्था, श्रमिकवर्गप्रतिको विश्वास होइन, श्रमिकवर्गप्रति विश्वास, श्रमप्रतिको आस्था, पुराना चिन्तन र संस्कार र संस्कृतिको अन्त्य र नयाँ समाज निर्माणप्रतिको प्रतिबद्धता नै हो मुख्य गरी छोटो अर्थमा भन्दाखेरि चाहिँ। त्यसैले यो हुन सकेन, हामी अब सात सालमा शासकको आन्दोलनले राणाशाहीलाई अन्त्य गर्यो र राणाशाहीको अवशेष फेरि आयो। त्यति बेलाको नेपाली काङ्ग्रेसमा 2015 सालमा आयो। अब 46 सालमा हामीले क्रान्ति गऱ्यौँ, त्यसको अवशेष फेरि हामी निरन्तर बोकेर हामी अब काङ्ग्रेसहरू कम्युनिस्टहरू हामी सबैमा आयो। त्यसले गर्दाखेरि पुराना सत्ता र समाजको संस्कार र संस्कृतिलाई परित्याग नगरेसम्म नयाँ चिज निर्माण हुन सक्दैन। त्यसैले मुख्य प्रश्न भनेको सांस्कृतिक क्रान्ति गर्नुभयो अथवा पुराना संस्कार संस्कार चिन्तन र आनी बानी व्यवहार र आचरणलाई परित्याग गरेर नयाँ ठाउँमा आजको अनुकूलको समय अनुकूलको आजको युगको
चेतनाको प्रवाह सँगसँगै अगाडि बढ्ने चिन्तन धारा र व्यवहार र आचरणको जरुरी हुन्छ। तब मात्रै हामीले त्यसलाई चाहिँ हल गर्न सक्छौँ, न त भने पुरानो विरासतमा टेकेर पुरानै संस्कारलाई बोकेर चाहे राज्य प्रणालीमा होस् चाहे सामाजिक प्रणालीमा होस् चाहे आर्थिक प्रणालीमा होस् हामीले के लाग्छ भन्दाखेरि हाम्रो आर्थिक प्रणालीहरू कहिलेकाहीँ पुरानो पुरानो हुन् कि जस्तो लाग्छ, सामाजिक प्रणाली पुरानो पुरानो हुन् कि जस्तो पनि लाग्छ। हामी खोज्ने नयाँ तर हामी हिँड्ने बाटो पुरानै, हाम्रो राज्य सत्ता वरिपरि पुरानै ब्युरोक्रेसी छ, अब स्थानीय तहमा पनि हामी पुरानो ब्युरोक्रेसी हामी सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि पुरानो ब्युरोक्रेसीबाट सञ्चालित पुरानो संस्कारबाट सञ्चालित राज्यका अवयवहरू चाहिँ ले स्वाभाविक रूपमा हामीलाई दीक्षित चाहिँ पुँजी अधिकरणबाट दीक्षित गर्छन्, जसले गर्दाखेरि हामीलाई नयाँ बढ्न दिन्नन्, हामीलाई शासित रूपमा चाहिँ नयाँ ठाउँमा उभिने नयाँ मान्छे उनले बनाउँदैनन्। त्यसले गर्दा हामी नयाँ मान्छे बन्नु छ होइन। कसरी गरिन्थ्यो कुमार सर यसमा चाहिँ, जसरी एउटा भिजन प्रष्ट यहाँले भनिरहनु भएको छ कि हामी नयाँमा जानुपर्छ, पुरानो संस्कारका जति पनि चाहिँ एउटा चाहिँ जराहरू छन्, जस्तो सामन्तवादको जराहरू उखलिएको भए पनि अझै अवशेषहरू छन् भनिराख्नु भएको छ, र यो यसमा नयाँमा जान, फड्को मार्न, छलाङ मार्न, एउटा क्रान्तिको जे व्याख्या गरिरहँदाखेरि पनि सांस्कृतिक क्रान्ति आवश्यक छ अनि पुराना जराहरू उखेल्नु छ, नयाँमा जानु छ, पुरानोबाट होइन भनिरहँदा यो एउटा टेकेको क्रान्तिले, कम्युनिस्ट वामपन्थी क्रान्तिले टेकेको भनेको त पुँजीवादी र यसका बहुदलका अवश्य चाहिँ गुणहरू त्यसबाट लिएर आएकै भनेर चाहिँ नेताहरूले र दस्तावेजहरूमा पाइन्छ। यहाँले स्पष्ट भनिदिनु पर्यो कि नयाँ कुरै हो, नयाँ कुरा यसरी जानुपर्छ, नयाँ कुरा भनेकै यही हो, यो भएन भने नयाँ हुँदैन भन्ने स्पष्टता के छ? अब मलाई के लाग्छ भने हामीलाई अब केही कुराहरू हामीले आत्मसात गर्नु जरुरी छ। सबभन्दा पहिला हामीसँग राष्ट्रिय चिन्तन हुनु जरुरी छ होइन। राष्ट्रिय चिन्तन हुन भएन भने देशको राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता र सार्वजनिक सत्ताप्रति सबभन्दा पहिला हाम्रो विश्वास हुनु पऱ्यो होइन। हामी इमान्दार हुनु पऱ्यो। दोस्रो कुरो समाज रूपान्तरण र हामीले स्थापित गरेको मूल्य मान्यताप्रति हामी इमान्दार भएर लाग्नु पऱ्यो। त्यसपछि हामीले जुन दिशा दिने प्रयत्न गऱ्यौँ विगतका क्रान्तिहरू आन्दोलनबाट, ती दिशाहरू त्यो दिशा निर्देश जो गऱ्यो विगतका क्रान्ति र आन्दोलनहरूले, त्यसप्रति हामी प्रतिबद्ध भएर अगाडि बढ्ने प्रयत्न गर्नु पऱ्यो। सामान्यवाद र पुँजीवादका अब शोषण जन्ने जो प्रवृत्तिहरू छन् ती प्रवृत्तिलाई हामीले चाहिँ हाम्रो जीवनबाट, हाम्रो आचरणबाट सम्पूर्ण रूपमा त्यसलाई निषेध गर्नु पऱ्यो, निषेध गरेर जानु पऱ्यो। अब चौथो कुरो के हो भने हामीले मैले अघि पनि भने उत्पीडित वर्ग र समुदायप्रति, उत्पीडित वर्ग समुदायप्रति, राष्ट्र राष्ट्रियताप्रति हामी प्रतिबद्ध हुने प्रश्न, नेपाल बहुजाति बहुभाषी बहुसांस्कृतिक मुलुक भएको हुनाले ती राष्ट्रियता राष्ट्रियताप्रति हाम्रो चाहिँ समान सोचहरू हाम्रो हुनु पऱ्यो। हाम्रो भने हाम्रो सोच के छ भने राष्ट्रियता भनेको भूगोललाई मात्रै हामी मान्छौँ, नेपाल बहुराष्ट्रिय मुलुक हो होइन। यो कालान्तर यो नेपाल निर्माणको प्रक्रियादेखि नै नेपाललाई बहुराष्ट्रिय देशको रूपमा स्वीकार गर्दै आइएको छ। त्यसले गर्दाखेरि नेपालका जात जाति भाषाभाषी विभिन्न खालका समुदायका संस्कार संस्कृतिलाई पनि हामीले आत्मसात गरेर वैज्ञानिकरण गर्दै अगाडि बढ्ने प्रयत्न हामीले गर्नुपर्छ। त्यसरी पुरानै खालको राष्ट्रियताको सीमा, पुरानै खालको संस्कार र संस्कृतिको सीमामा टेकेर चाहिँ हामी नयाँ बन्न सक्छौँ भन्ने मलाई लाग्दैन। त्यसैले कता कता के लाग्छ भन्दाखेरि हामी नेपालीहरूमा हामी अब बहुभाषी बहुजाति बहुसांस्कृतिक अब कुरा हामी भनिराख्दाखेरि हामी एकल राष्ट्रिय एकल जाति एकल संस्कृतिका कुराहरू जो रूपान्तरको प्रश्न आउँदाखेरि हामी त्यसैमा टाँसिराखेका, त्यसैमा हामी अघिराखेका हामी जब देख्छौँ कहिलेकाहीँ के लाग्छ भन्दाखेरि हामीले हामीमा कहिले आउँछ राष्ट्रिय चेतना होइन। हामीले भूगोललाई मात्रै राष्ट्रियता कहिले मान्छौँ होइन, कहिलेसम्म मान्छौँ त्यो, किनकि यदि भूगोललाई मात्रै राष्ट्रियता मान्दाखेरि देश टुक्रा टुक्रा हुन सक्ने खतरा हुन्छ, पूर्व सोभियत सङ्घको ठाउँमा जान सक्ने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि सबै जात जाति भाषाभाषीको संस्कार संस्कृति र आफ्नो पहिचानलाई चाहिँ आत्मसात गरेर जान सक्ने अवस्था बन्नु पऱ्यो, तब मात्रै हामी नयाँ बन्न सक्ने कुरा हुन्छ। हामी चाहिँ 17 सालमा महेन्द्रले अगाडि सार्न खोजेको अब चिन्तन धारामै टेक्न खोज्छौँ भने अनि हामी नयाँ बन्ने कुराहरू हुन सक्दैनन्। त्यसले गर्दाखेरि अब संयुक्त सङ्घले 1990 स्वीकार गरेको अब जुन मान्यता छ राष्ट्र र राज्यहरूको उत्पीडित जात जातिहरूको चाहिँ अब जुन अधिकारको कुरा छन् त्यो प्रश्नमा हामी पटक्कै जाँदैनौँ। हामीले हिजो जे अवधारणा बोक्यौँ, जे सोचहरू हामीले बनायौँ त्योभन्दा अलिकति पनि दायाँ दायाँ हुन नचाहने मनोवृत्तिले गर्दाखेरि हामीलाई नयाँ ठाउँमा उभ्याउँदैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि नयाँ ठाउँमा उभिनुको अर्थ सिङ्गो राष्ट्रलाई एकतामा सूत्र बाँध्ने हो भने नयाँ सांस्कृतिक मूल्य मान्यता उत्पीडित जात जाति भाषाभाषी क्षेत्र लिङ्ग समुदायलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्नको लागि उनीहरूको अधिकारलाई सुनिश्चित गर्ने अभियानमा हामी लाग्न सक्यौँ भने मात्रै अब हामी नयाँ बन्ने प्रक्रियामा जान सक्छौँ भन्ने लाग्छ।
त्यो लाग्नका लागि के गर्नुभयो? जस्तो कम्युनिस्ट पार्टीले एउटा लामो सङ्घर्षपछि दुई तिहाई एउटा बहुदलकै माध्यममा भनौँ न, बहुदलीय व्यवस्था लोकतन्त्र गणतन्त्रपछि एउटा सत्तामा पनि पुगेको छ। अब कैयौँ यहाँले नै भनिरहँदा र हामीले बाहिर देखिँदाखेरि पात्र त फेरियो, प्रवृत्ति जुन छ सामन्ती संस्कार जो एउटा चाहिँ सुखशैल र विलासी जीवन, अब कम्युनिस्ट फिलोसफी वामपन्थी फिलोसफीले त त्यो एउटा सार्वजनिक जीवन बाँच्नुपर्छ, अरूको लागि बाँच्नुपर्छ भनेर नै जसरी चेको भारतले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण क्रान्ति सम्पन्न पछि पनि एउटा क्रान्तिमा गए, होमी उनले चाहिँ सन्यास भनेको चाहिँ केही पनि जीवनमा एउटा व्यक्तिगत फाइदामा नलाग्नु, यो कम्युनिजमको पनि हामीले बुझेको हामीले पढाएको यहाँहरूले नै गर्नुभएको स्कुलिङबाट त्यो देखिन्छ। अब अहिले आइरहँदाखेरिको चाहिँ एउटा नेतृत्वमा पुग्दा अथवा चाहिँ यो बहुदलीय व्यवस्थामा जाँदाखेरि चुनावहरू लड्नु पर्दाखेरि व्यक्तिगत खर्चहरू बिहोर्नु पर्थ्यो, आय आर्जनको पनि त कुरा गर्नु पर्यो, नेताहरूले खर्च गरेर चाहिँ नगरिकन र केही चल्न नचलिकन चुनाव जितिँदैन, चुनाव नजितिकन सत्तामा गइँदैन, सत्तामा जित गएपछि अनि जनताको सेवा गर्ने भनेर गइन्छ। यो प्रवृत्ति यो बाटो यो वेबाट जाँदाखेरि त यही चाहिँ धन कमाउने व्यक्तिगत चाहिँ आय आर्जन गर्ने व्यक्तिगत नाम कमाउने भन्ने जस्तो त देखिन्छ नै, देखियो नै दुई चारवटा चुनाव र अहिले पछिल्लो चुनाव पछि आइसकेपछिको हो जुन किसिमको एउटा नेताहरूमा अथवा चाहिँ त्यहाँ गएका सत्ताधारी जे जे बने एउटा चाहिँ सामूहिकता अनि एउटा व्यक्तिवादी सोचबाट एउटा अलिकति सामूहिक सोच भन्दा पनि व्यक्तिवादी हावी हुनेहरू जस्तो यस्तो चाहिँ एउटा वामपन्थी अथवा कम्युनिजममा पनि कम्युनिजममै त आइसकेका छैन, त्यो त एउटा आउने क्रममा होला, तर जुन चरित्र देखियो नि नेताहरूको यसमा स्खलन आएको देख्नुहुन्छ कि अथवा यही यो सिस्टमले त्यस्तै बनाउने हो कि कसरी विश्वास गर्ने? म अगाडिको कुरामा सबभन्दा पहिले भन्छु, अब अहिलेको निर्वाचन प्रणाली जो परम्परागत निर्वाचन प्रणाली छ त्यो प्रणालीलाई चेन्ज गर्नुपर्छ, त्यसलाई परिवर्तन नगरेसम्म चाहिँ लाग्छ राज्यमा जानेहरूले चाहिँ चुनाव लड्ने अब करोडौँ खर्च गर्ने अनि अब ऋण गरेर उनीहरूले चाहिँ चुनाव लड्छन् अनि त्यहाँ पुग्यो त्यसरी भ्रष्टाचार गर्ने अवसर पाउने प्रतिस्पर्धा गर्ने त्यसलाई अन्त्य गर्नुपर्छ र त्यसले गर्दाखेरि समानुपातिक निर्वाचन प्रणाली पूर्णत गर्नुपर्छ भन्ने एउटा मलाई त्यो लाग्छ, निर्वाचन प्रणाली परिवर्तन गर्ने कुरा। दोस्रो शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ, कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति, मुख्यतः कार्यकारी राष्ट्रपति प्रणाली पाँच वर्षमा एकचोटि निर्वाचन गर्ने जो प्रणाली छ त्यो प्रणालीमै जानुपर्छ भन्ने लाग्छ। वेस्टमिन्स्टर प्रणालीलाई हामीले शासकीय स्वरूपकोमा परिवर्तन गर्न सकिने भने लाग्छ हामीले यो नीति चाहिँ तिन तिन महिना छ छ महिना सात सात महिना चाहिँ अहिले द्वितीय बहुमतको सरकार नआएको हुन्थ्यो भने अब धेरैचोटि प्रधानमन्त्री भइसक्थे, धेरैचोटि चाहिँ अब सरकार परिवर्तन भइरहेको थियो होइन। अब त्यसले गर्दा के लाग्छ भन्दाखेरि यो यो शासकीय स्वरूपलाई पनि परिवर्तन गर्नुपर्छ, तब मात्रै स्थिरता पैदा हुन सक्छ भन्ने लाग्छ। तेस्रो कुरो, अब निर्वाचनमा राज्यले नै अब आर्थिक व्यवहार बेहोर्नुपर्छ होइन, व्यक्तिले बेहोर्ने कुराहरू हुन्नन्, अब राज्यले पार्टीलाई लगानी गर्ने पार्टीलाई दिने वा राज्य एक्लैले निश्चित मापदण्ड तय गर्ने र त्योभन्दा बढी खर्च गरेलाई अब पार्टी दलहरूको चाहिँ दर्ता नै खारेज गर्ने त्यो खालको प्रक्रियाबाट गयो भने निर्वाचनमा अलिकति स्वच्छताको कुराहरू आउन सक्छन् भन्ने मलाई लाग्छ। अब कम्युनिस्ट आदर्श भनेको अलिक फरक चिज हो होइन, अहिले हामी जो देख्छौँ समाजमा विरासतमा हामीले पाइरहेका छौँ, सबभन्दा पहिले त हामीलाई अब अहिलेको विकृति विसङ्गति ल्याउने पछाडि मुख्य कारण चाहिँ अब विगतदेखि बन्दै आएको नोकरशाही तन्त्र नै हो, कर्मचारी तन्त्रले नै हामीलाई चाहिँ त्यो दिशातिर लिएर गयो, जस्तै नेता कार्यकर्ता सबै ऱ्याङ्क एन्ड फाइल चाहिँ बिग्रिने पतनको दिशामा जाने खालको चाहिँ छ। किनकि अब अहिलेको पुँजीवादी दुनियाँमा स्वाभाविक रूपमा मान्छे अलिअलि चाहिँ अब लोभीपापी मान्छेको मन त स्वाभाविक भइहाल्छ होइन, अलि दायाँ बायाँ अब पुँजीवादीहरूले व्यापारीहरूले ठेकेदारहरूले नेताहरूलाई चाहिँ अब अलिकति कोसेली दिने खालका जुन चिजहरू बगजल्ती जो पाइन्छ यसलाई अन्त्य गर्नको लागि राज्यले कडा चाहिँ अब दण्डको व्यवस्था पनि गर्नुपर्छ। त्यसो गर्न सक्यो भने अलिकति हाम्रो आचरणमा मुख्यतः नेताहरूदेखि नै त्यो आचरण अब प्रस्तुत हुनुपर्छ होइन, हामी दुनियाँमा देख्छौँ अझै पनि भारतीय कम्युनिस्ट पार्टी वा अरू काङ्ग्रेस थुप्रै पार्टीहरूमा चाहिँ हामी त्यो आदर्श देख्छौँ होइन। अब हामी पुराना पुराना कम्युनिस्ट नेताहरू नेपालमै पनि र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि नेताहरूको अब आदर्श देखिन्छ, तर अब हामी नेपालमा आउँदाखेरि अलिक त्यो आदर्श चाहिँ अब अलिक कमजोर हुँदै गएको हो कि भन्ने लाग्छ। त्यसैले गर्दाखेरि त्यसमा अब हाम्रा विधानहरूमा हाम्रा कार्यक्रमहरूमा त उल्लेख गरिएको छ, त्यसमा फेरि पार्टीभित्र सङ्घर्ष गर्दै छलफल बहस गर्दै यो आदर्शलाई कायम गर्नको लागि स्थापित गर्नको लागि हामीले लड्नेछौँ।
हुँदै छँदै छैनन् भनेको होइन, काङ्ग्रेस पार्टी एकदमै आदर्श नेताहरू हुनुहुन्छ, कम्युनिस्ट पार्टीभित्र पनि हुनुहुन्छ, तर चाहिँ अब केही चाहिँ समस्याहरू होइन समस्याहरू छन्, त्यसलाई हल गर्नको लागि पार्टीको त्यही छलफल बहस गरेर टुङ्गाउनुपर्छ, राज्यले निश्चित पोलिसी बनाएर चाहिँ निर्वाचन प्रणालीमा गयो भने लास्ट यी समस्याहरूलाई हल गर्न सकिन्छ भन्ने लाग्छ। हामी समयको उत्तरार्धमा छौँ कुमार सर, अब यहाँको एउटा व्यक्तिगत राजनीतिमा कसरी एउटा लाग्नुभयो, केबाट प्रेरित भयो, यहाँको जीवनलाई चाहिँ राजनीतिमा सम्पूर्ण राजनीतिमा समर्पित हुनका लागि के कुराले प्रेरित गर्यो, र अहिले आएर जुन यो अवस्थामा यो उमेरमा आइपुग्दा राजनीतिबाट जीवनै राजनीतिमा गयो, हामीले चाहिँ 40 वर्षभन्दा अगाडिदेखि नै यहाँ राजनीतिमा लाग्नु भएको इतिहास पाएका छौँ, र योसम्म आइपुग्दा त्यो त्यो जीवनलाई किन राजनीतिमा दिनुभयो, के कारण थियो त्यस्तो प्रेरित गर्ने कुरा, र अहिलेसम्मको जुन यो अवस्थामा आइपुग्दा व्यक्तिगत रूपमा जीवनमा मान्छेले खोजेको छ शान्ति सुख समृद्धि, अथवा समृद्धि भन्दा पनि सुखी अथवा शान्ति मान्छेको अन्तिम खोज, यहाँ कुन अवस्थामा छन् आफ्नो व्यक्तिगत जीवनप्रति? अब यो राजनीतिक बाह्य कुरा त हामीले छलफल गऱ्यौँ र हामी अरू अरू संवादमा पनि गरौँला, यो त कहिले नटुङ्गिने कुरा भयो, तर व्यक्तिगत जीवनमा कसरी प्रेरित हुनुभयो राजनीतिमा, अनि यहाँ अहिलेको यो अवस्था र यो उमेरमा सम्म आइपुग्दा व्यक्तिगत जीवनप्रतिको कतिको सन्तुष्ट हुन्छ, कृपया यो अन्तिम प्रश्न। म राजनीतिमा समाजमा भएका विविध विसङ्गति असमानता सामाजिक शोषण उत्पीडन देखेर विशेष गरी मेरो ठाउँमा त्यति बेला गाउँको प्रधानपञ्च थिए, गाउँको प्रधानपञ्च छ, मेरो गम्भीर अन्तविरोधहरू पैदा भयो, थुप्रै सामाजिक विसङ्गति विकृतिहरूसँग म सानैदेखि जुद्धै आएँ, त्यसै क्रममा अब 36 सालको जनआन्दोलनको प्रक्रिया सुरु भइरहेको थियो, राम कार्की तत्कालीन हाम्रो पार्टी केन्द्रीय कमिटी सदस्य तत्कालीन सूचना तथा सञ्चार मन्त्री राम कार्की हाम्रै गाउँमै बस्नुहुन्थ्यो, त्यहीँ एउटा विद्यालयमा पढाउनुहुन्थ्यो, उहाँसँगको निकटताले तत्कालीन रामराजा प्रसाद सिंहले नेतृत्व गरेको जनवादी मोर्चा बहुदलीय जनवादी मोर्चामा म सामेल भएँ, अब 36-37 सालभरि चुनाव निर्वाचनको जनसङ्ग्रहको अब प्रचार प्रसारमा लाग्यो, र त्यसपछि अब जनवादी मोर्चामा केही वर्षसम्म काम गर्ने क्रममा हामीले जनवादी मोर्चामा विभाजन आयो, सभाका धनञ्जयको नेतृत्वमा हामीले नयाँ जनवादी मोर्चालाई पुनर्गठन गऱ्यौँ, र त्यसपछि उहाँ पार्टीको अध्यक्ष हुनुभयो, पछि हामीले कम्युनिस्टहरूले पनि मार्क्सवादलाई मान्छन् भनेपछि हामीले मार्क्सवाद पढ्न थाल्यौँ, कम्युनिस्टहरूलाई पढ्न थाल्यौँ, तत्कालीन माले र चौथो माओवादीलाई हामीले पढ्यौँ, पढ्दै जाने क्रममा हामी 39-40 को दशकताका आउँदा हामी चौथो महाधिवेशन मोहन विक्रम सिंह र निर्मल लामाले नेतृत्व गरेको चौथो महाधिवेशन नजिक हामी भयौँ, त्यसको पार्टी सदस्यता हामीले प्राप्त गऱ्यौँ, त्यति बेला हामी भूमिगत भएर नुवाकोटमा पनि गएका थियौँ, त्यहाँ केही समयसम्म आफूलाई सुरक्षित ढङ्गले भूमिगत रूपमा बस्नको लागि हामी शिक्षक पेसा पनि हामीले गऱ्यौँ, राम कार्की हामीले त्यहाँ शिक्षक पेसा पनि गऱ्यौँ, र हामी तत्कालीन पार्टीसँग संलग्नता भइसकेको थियो, 42 सालमा पार्टी विभाजन भयो, मोटो मसाल त पातलो मसाल भयो, त्यसै हामी मोहन विक्रमले नेतृत्व गरेको अब पातलो मसाल नजिक भयौँ, र त्यसपछि 47 सालमा पार्टी एकता भयो, कम्युनिस्ट पार्टी बिचमा एकता भयो, एकता हुँदाखेरि अब एकता गन्दा निर्माण गर्ने क्रममा त्यहाँ लागियो, त्यसपछि अब 51 सालमा आएर हामी माओवादी जनयुद्धमा सामेल भयो, यो प्रक्रियाबाट म कम्युनिस्ट आन्दोलनमा लागेँ, र मलाई के लाग्छ भने कम्युनिस्ट पार्टीमा लागेर जनताको पक्षमा न्याय सत्यको पक्षमा लाग्नु पाएकोमा आफूलाई गर्व लाग्छ, मलाई कुनै पश्चातापको महसुस भएको छैन, राजनीतिमा मैले के पाउँछु भन्दा मैले के दिन सक्छु भन्ने उद्देश्यबाट नै लाग्नुपर्छ, मैले पाइनँ भन्ने ढङ्गले कुन्था पाल्न थाल्यो भने लाग्छ वितृष्णा पैदा हुन्छ, त्यसले गर्दाखेरि जनताको सेवा गर्नको निमित्त जनताको पक्षमा उभिनको लागि निरन्तर चाहिँ बाँच्नुजेलको जीवन चाहिँ जनताको पक्षमा लाग्न पाए अब हुन्छ भन्ने मैले चाहिँ अनुभूति गरेको छु, पाउने नपाउने ठुलो कुरो हुन्छ भन्ने लाग्दैन, त्यसैले अब कतिपय मान्छेहरू अब राजनीतिमा चाहिँ झोला बग्न कोही लागेको हुँदैन भनेर चाहिँ भन्छन्, मलाई त्यस्तो अनुभूति हुन जोगी हुन लागेको हुँदैन भन्छन्, मलाई त्यस्तो अनुभूति हुन्न, जनताको सेवाको निमित्त किनकि पञ्चायत विरोधी आन्दोलनमा लागियो, पछि राजतन्त्र विरोधी आन्दोलनमा लागियो, लाग्ने क्रममा चाहिँ हामीले यो देशमा गणतन्त्र ल्यायौँ, संहिता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सामाजिक न्याय सहितको राज्य प्रणाली लोकतान्त्रिक
अब राज्य प्रणाली लोकतान्त्रिक गणतन्त्रको राज्य प्रणाली स्थापित गरेको छौँ, जहाँ चाहिँ समाजवाद उन्मुख चाहिँ हामीले संविधान पनि निर्माण गरेका छौँ। यो नै मेरो जीवनको सबभन्दा खुसीको अनुभूति हो भन्ने लाग्छ। यही चिजहरू अब हामीलाई, हामी कम्युनिस्टहरूलाई यतिले मात्रै पुग्दैन, हामी अझै अगाडि बढ्नु छ, समाजवादी समाजवाद स्थापित गर्नु छ र समाजवादबाट अगाडि अब साम्यवादको दिशामा जाने नै मुख्य ध्येय हो। त्यसैले नेपाली जनता सुखी सम्पन्न समृद्ध हुन् भन्ने नै मेरो मुख्य चाहिँ उद्देश्य भएको हुनाले त्यसप्रति म एकदम सन्तुष्ट छु। सन्तुष्ट हुनुहुन्छ र यहाँको जुन समाजवादी र साम्यवादी सम्बन्धको जुन यात्रा, जनताको सेवा गर्ने यात्रा र कम्युनिस्ट वामपन्थी आन्दोलन हुँदै समयको उत्तरार्धमा सफलताको शुभकामना व्यक्त गर्दै समय र सन्दर्भको लागि कुमार सर मेरो व्यक्तिगत जीवनमा पनि एउटा राजनीतिक गुरुको रूपमा हुनुहुन्छ नै, त्यो कुरा मैले यहाँ पनि राखेँ। राजनीतिक स्कुलिङ पञ्चायत पिरियडको भएमा नै स्कुलिङ गर्नुभएको हो। आज यहाँको संवादमा असाध्यै खुसी र अझै चाहिँ एउटा यो विषयलाई, राजनीतिक विषयलाई यो परि अलिकति के भन्छ सम्झना फेरि पनि आयो। कुमार सर फेरि फेरि भेट्ने नै छौँ र संवाद हुनेछ यहाँसँग फेरि पनि। अहिले त भने समय र संवादका लागि कुमार सरलाई धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, हामीले हाम्रो संवादलाई कुमार पौड्याल, जो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ र लामो राजनीतिक सङ्घर्षबाट, वामपन्थी राजनीतिबाट, हाम्रो संवादबाट यहाँहरूले यो कुरालाई बुझि नै हाल्नुहुन्छ र टुङ्गिसकेका छौँ र उहाँलाई धन्यवाद दिँदै हाम्रो सम्पूर्ण टिम यो दृष्टिकोण कार्यक्रमबाट बिदा लिनु अगाडि म कार्यक्रम प्रस्तोता यहाँहरूलाई हाम्रो युट्युब र टेलिभिजन सेट मार्फत हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै हाम्रो सम्पूर्ण टिम फेरि पनि बिदा चाहन्छ। हस्त नमस्कार।